नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको संक्रमण नेपालमा पछिल्लो समयमा बढ्दै आइरहेको छ र यो पछिल्लो 15 दिनको तुलना गर्दाखेरि अर्थात् दशैं पछाडिको 15 दिनको तुलना गर्दा नेपालमा 264 जनाको मृत्यु र 37,000 भन्दा बढ्ता मानिसहरूको संक्रमण भएको छ र यो 15 दिनको बीचमा जुन संक्रमण बढेको छ यसले प्रष्टै संकेत गरेको छ कि दशैंको बीचमा मानिसहरूको ओहोर दोहोर बढी भयो र भिडभाडहरू पनि बढ्ता भयो। त्यो भिडभाड बढ्ता हुँदा र ओहोर दोहोर बढ्ता हुँदाखेरि त्यसले मानिसहरूमा संक्रमण फैलाइदिएको छ। प्रश्न यति मात्रै हो कि हामीले त्यसको तथ्याङ्कहरू केलाइरहेका छैनौँ। बरु नेपाल कम्युनिस्ट पार्टीमा विवाद भएको, त्यो पार्टी फुट्न लागेको अथवा सरकारको बारेमा किचलो भएको यस्ता कुराहरूले विषयान्तर भएको छ र कोरोनाको संक्रमण र जोखिमको बारेमा कम बहस भइराखेको छ। राजनीतिक बहसले यसै पनि राजनीतिक संक्रमण भएका मुलुकहरूमा बढ्ता चर्चा पाउने गर्दछन्। नेपाल त्यही सूचीमा परेको छ र सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ स्वास्थ्य हो। तर स्वास्थ्यमाथि नै यति ठुलो सङ्कट आइराखेको छ। तर हामी बहस गरिरहेका छौँ नेपालमा राजनीतिक परिवर्तनको बारेमा, राजनीतिक दलहरूको किचलोको बारेमा। त्यसैले गर्दा कोभिडको बारेमा सरकारले पनि प्रष्ट धारणा बनाउन सकिरहेको छैन। उसलाई अहिले पनि सरकार अहिले ढल्ने हो कि भरे ढल्ने हो कि पार्टीभित्रको किचलो के गर्ने हो भन्ने कुराले नै उसको 90% दिमाग उसले त्यसै कुराले ओगटिदिएको छ। त्यसैले गर्दा नेपालमा कोरोनाको संक्रमण यो स्तरमा बढ्दाखेरि पनि यसले राष्ट्रिय बहसको विषय प्राप्त गर्न सकिरहेको छैन। तर एकै दिनमा 2571 जना मानिसहरू हिजो मात्रै संक्रमित भएका छन् र सरकारले दिएकै जानकारी अनुसार 1798 जना मानिसहरू निको भएका छन् र 18 जना मानिसहरूको मृत्यु भएको छ। यो 24 घण्टाको बीचमा यति ठुलो बदलाव आएको छ, यति ठुलो परिवर्तन भएको छ र अहिलेसम्म कुल 1,97,024 जना मानिसहरू संक्रमित भएका छन् र यो ठुलो सङ्ख्यामा संक्रमण भएसँगै अहिले चिन्ता प्रकट गरिएको छ कि अब कोरोनाबाट हामी कसरी मुक्ति पाउने भनेर र 36,174 जना मानिसहरू चाहिँ यसबाट अत्यन्तै संक्रमित छन् र 1,59,724 जना यसबाट निको भएको खबर सरकारले दिएको छ भने कुल 1126 जना मानिसको मृत्यु भइसकेको छ कोरोनाबाट र 967 जना मात्रै अहिले क्वारेन्टाइनमा रहेका छन्। अहिले सरकारले लगभग सबै कुराहरू खुला गरेको छ। सिसिएमसीकै पछिल्लो निर्णयले पनि यो कोरोनाकै बीचमा पनि आन्तरिक पर्यटन प्रवर्तन गर्नको लागि केही कुराहरू खुला गर्ने, अन्तर्राष्ट्रिय उडानहरू पनि सीमित ठाउँमा खुला गर्ने यो कुरा सरकारले गर्न थालेको छ र अब सँगसँगै यो कोरोनाको संक्रमणबाट परीक्षण कसरी गर्ने भन्ने बारेमा जुन एउटा बहस चलिराखेको थियो त्यो बहसमा सरकारले हामी निःशुल्क उपचार गर्छौँ भन्ने ठाउँमा बल्ल सरकार आइपुगेको छ र यसमा अदालतले महत्त्वपूर्ण भूमिका खेलेको छ र यो आइसकेपछि अब निजी अस्पताललाई पनि उपचारको अनुमति दिएको छ र यो कोरोनाको संक्रमणको सन्दर्भमा गरिएको पछिल्ला तथ्याङ्कहरू हुन् र यसलाई नै हामीले अहिले प्रस्तुत गरेका थियौँ र यी तथ्याङ्कहरूले हाम्रा दिनहरू त्यति राम्रा छैनन् भनेर सङ्केत गरिराखेको छ। त्यो सङ्केतकै शब्दलाई सरकारले ध्यान दिनुपर्थ्यो, तथ्याङ्कको विश्लेषण गर्दै हामी विशिष्ट अवस्थामा छौँ भनेर त्यसअनुसारको रणनीति बनाउनु पर्थ्यो। त्यसमा ऊ चुकिराखेको छ र स्थानीय तहहरू चाहिँ के गरिरहेका छन् र प्रदेश स्तरमा भएका कामहरूको बारेमा पनि हामी कुराकानी गरेछौँ। हामी एकछिन नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा हाम्रा सहकर्मी राज चौधरी हुनुहुन्छ। राज हजुर प्रकाशजी। हजुर राज हजुर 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 के छ नवलपरासीको अवस्था चाहिँ के छ? नवलपरासीको अवस्था अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ कोरोनाको कहरसँगै चाहिँ यहाँको स्थानीय हाट बजारहरू चाहिँ धमाधम सञ्चालनमा आइसकेका छन्। खुला रूपमा चाहिँ व्यवसायहरू राखिसकेका छन्, बजारहरू लाग्दैछन्। अनि हाट बजार त्यो पनि साप्ताहिक रूपमा भन्नुपर्दाखेरि 7 दिन चाहिँ यहाँ सञ्चालनमा छन् र स्कुलहरू पनि चाहिँ बढी मात्रामा ग्रामीण क्षेत्रको पनि सञ्चालनमा छन् भने
निजी अनि सामुदायिक विद्यालय सबै धेरै जसो सञ्चालनमा छन्, कुनै कुनै ठाउँमा मात्रै चाहिँ बन्द गरिएको छ। भनेपछि सबै कुराहरू चल्न थालेका छन्। यो चल्न थालेको कुराले नि राज्य जस्तो चाहिँ बजार पसल खुलेको, अफिसहरू चलेको, स्कुलहरू पनि चलेको, सङ्क्रमण चाहिँ कुन स्तरको छ नवलपरासीमा? सङ्क्रमण अहिले यहाँ चाहिँ नवलपरासीमा भन्नुपर्दाखेरि एकदम व्यापक रूपमा चाहिँ बढिरहेछ। व्यापक रूपमा यहाँ चाहिँ 15 जनाको मृत्यु समेत भइसकेको छ र चाहिँ 1500 भन्दा बढी कोरोना सङ्क्रमणको पोजिटिभ देखिसकेको छ। तैपनि यहाँ चाहिँ विभिन्न ठाउँमा अफिसहरूमा चाहिँ हेलचक्राइ गर्ने हिसाबले मास्कहरू प्रयोग नगर्ने, त्यतिकै हुलहरू जम्मा हुने, न सामाजिक दूरी कायम छ न केही पनि छैन, त्यस्तो किसिमको देखिन्छ। हाट बजारमा चाहिँ कुनै पनि व्यापारीले पनि मास्कहरू प्रयोग गरेको देखिँदैन र सामाजिक दूरी पनि कायम भएको पनि देखिँदैन। के कारण त यो त कोरोना त बढिराखेको छ, हामी कहाँ मात्र होइन विदेशमा पनि त फेरि सङ्क्रमण छ, सङ्क्रमणबाट मानिसको मृत्यु पनि भइराखेको छ भन्दाखेरि किन कोरोनालाई मानिसहरूले टेरिरहेका छैनन्? बजारमा, पसलेहरूले, अफिसमा, बसहरूमा किन टेरिरहेका छैनन्? किन यसलाई हेलचेक्राइ गरिरहेका छन्? कस्तो छ भने अहिले चाहिँ पहिला जब चाहिँ स्टार्टिङ भयो कोरोना के हो कस्तो भने त्यतिखेर नबुझ्दाखेरि मान्छेहरूले चाहिँ यहाँको स्थानीयदेखि सबैले चाहिँ डर त्रासियो, कोरोना लाग्यो भने कस्तो हुँदो रहेछ के हुन्छ भनेर त्यतिखेर ड्रासियो। अहिले चाहिँ व्यापक रूपमा बढ्दा पनि कोरोना यस्तै हो, अरू रोगले पनि मरिरहेछन् तैपनि कोरोना भनिरहेछन् भनेर मान्छेमा त्यति त्रास छैन अहिले। त्यो त्रास नभएको कारणले गर्दाखेरि यस्तो भएछ र प्रशासनहरूले पनि त्यसरी पहिला चाहिँ एकदमै कडाउ गरे, अहिले चाहिँ प्रशासनहरूले पनि त्यति कडाउ नगर्दाखेरि यस्तो समस्या आएको हो। प्रशासनले चाहिँ अलिकति जस्तो यसमा सजगता अपनाउनु पर्ने, काहीँ शङ्का भएमा परीक्षण गर्नुपर्ने, त्यो काम चाहिँ कतिको गरिरहेका छन्? अहिले चाहिँ पहिला चाहिँ एकदमै राम्रो भइरहेको छ, अहिले चाहिँ खासै छैन, केही पनि छैन। अहिले चाहिँ हाट बजार पनि खुलै छ हेर्नु। अनि नेपाल सरकारले चाहिँ स्थानीय सरकार सबै चाहिँ सिमानाकाहरू बन्द छ होइन, चाहिँ बन्द भएछ भन्ने, तर चाहिँ वास्तवमा हेर्दाखेरि सिमानाका खुलायाम छ, जहाँ पनि खुलायाम छ। प्रशासनहरूमा चाहिँ कुनै अफिसहरू, सरकारी अफिस जस्तो मालपोत भयो, नापी भयो, त्यहाँ चाहिँ भिडभाड नै देखिन्छ। अनि कुनै कुनै स्कुल, प्राइभेट स्कुलहरूले चाहिँ बस पनि आफैले सञ्चालन गरिरहेछन्, ओहोर दोहोर गर्ने, विद्यार्थीलाई ल्याउने। अनि कुनै स्कुलले चाहिँ शिक्षक सिकाइ चाहिँ घर दैलोमै गरिरहेछन् भने कुनै चाहिँ सामाजिक दूरी कायम गरेर मास्क, सेनिटाइजर युज गरेर होइन सल्लाह सुझाव दिएर चाहिँ कथाहरू सञ्चालन भइरहेछन्। भनेपछि त कोरोना अहिले त छैन कि जस्तो किसिमको व्यवहार त्यहाँ भइरहेको छ। एकदम एकदम। अब जनप्रतिनिधिहरूको भनाइ, राजनीतिक पार्टीहरूको भनाइ चाहिँ के छ त? यसरी लापरवाही गर्दा त्यो झन् फैलिन सक्छ, यसले एउटा विशाल आकार लिन सक्छ, भयावह अवस्था हुनसक्छ। उनीहरू के भन्दैछन्, उनीहरू के गर्दैछन्? जनप्रतिनिधिहरू त आफ्नो हिसाबले चाहिँ कडाउनै गरिरहेछन् होइन। यहाँ चाहिँ नवलपरासीको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अफिसहरू पनि जस्तो हाम्रो स्थानीय तह जस्तो रामग्राम नगरपालिका पनि अझै पनि बन्द नै छ, सिल नै गरिएको छ, कामकाजहरू पुरै ठप्प नै गरिएको छ। कोरोना पोजिटिभ बढी मात्रामा देखिँदाखेरि, कर्मचारीमै बढी मात्रामा देखिँदाखेरि त्यो अफिसै बन्द गरिएको छ। र यता विभिन्न अफिसहरूमा चाहिँ जहाँ चाहिँ बढी मात्रामा कर्मचारीहरूमा चाहिँ अनि त्यसपछि स्थानीय तहको कर्मचारीहरूमा चाहिँ जहाँ देखिएको छ त्यहाँ चाहिँ बन्द नै गरिएको छ। अनि अब जस्तो सङ्क्रमण देखिएको ठाउँ त बन्द गरिएको छ, परीक्षणको मात्रा अघि तपाईँले भनिहाल्नुभयो कम मात्रै परीक्षण गरिएको छ, उपचार चाहिँ कसरी भइरहेछ? उपचार चाहिँ आफ्नो शैलीमै गरिरहेछ। खासै चाहिँ यहाँ चाहिँ स्थानीय जनप्रतिनिधिले त्यसमा चाहिँ खासै सपोर्टिङ गरिरहेको पाइएको छैन, किनभने जसलाई लायो उसैले आफ्नो होम आइसोलेसनमा बस्ने, अब एकदम क्रिटिकल अवस्था भयो भने चाहिँ मात्रै चाहिँ अब तपाईँको ठुलो जस्तो अब बुटवल, भैरहमा अनि काठमाडौँ जस्तो ठाउँमा चाहिँ उपचार गराउने क्रम छ। त्यही पनि आफै पनि बेहोर्नु पर्ने त्यो भइरहेछ।
भनेपछि यो कोरोनालाई त्यति धेरै महत्त्व दिएको जस्तो, चासो दिएको जस्तो, चिन्ता गरेको जस्तो चाहिँ कतैबाट पनि पाइएन। अहिले अब जस्तो यो अलिकति सचेत त मानिसहरू आफै हुनुपर्ने थियो। मानिसहरू पनि सचेत चाहिँ अब यो कोरोना त यस्तै रहेछ, रुगाखोकी जस्तै रहेछ, के फरक पर्छ र भन्ने तहमा पुगेपछि त यो सङ्क्रमण बढ्न सक्ने हुन्छ। जस्तो दसैँमा निकै धेरै सङ्क्रमण बढेको रिपोर्टहरू आइरहेको छ अहिले, अनि तिहार पनि नजिक आउँदैछ, त्यसको पनि असर पर्छ होला। त्यसको तयारी चाहिँ के छ त्यहाँ? अहिले चाहिँ बुझ्दाखेरि यहाँ चाहिँ नवलपरासीमा बुझ्दाखेरि खासै किसिमको त्यसको सतर्कताहरू अप्नाइएको देखिएको छैन, सुनिएको पनि छैन। किनभने कि यो अहिले चाहिँ तिहारको समय आइसकेको छ, दसैँमा राम्रो भएन, सुरक्षाहरू अप्नाएन भने अहिले तिहारको समयमा चाहिँ जब सीमा नाका पनि बन्द छैन, आवत जावत पूर्ण रूपमा छ, अनि त्यसपछि चाहिँ साप्ताहिक हाट बजारहरू पनि सञ्चालनमा आइसकेका छन्, कुनै पनि सुरक्षाका मापदण्डहरू अप्नाइएको छैन। जनप्रतिनिधि चाहिँ आफ्नै नजिकैको ठाउँमा पनि कुनै पनि हाट बजार लगाउनुपर्छ, कसै सामाजिक दूरी कायम गर्नुपर्छ, के गर्नुपर्छ भनेर कुनै पनि चासो देखिएको छैन। पहिले चाहिँ एकदम बढी मात्रामा देखियो चासो, अहिले चाहिँ झन पर्दाखेरि कुनै पनि सुरक्षाको मापदण्ड अप्नाएको सल्लाह केही पनि गरिएको देखिसकेको छैन। राजजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी राज चौधरी नवलपरासीबाट हामी कुरा गर्दै थियौँ र यो सङ्क्रमण चाहिँ बढिरहेको छ र यो सङ्क्रमण बढ्दाखेरि सबैभन्दा बढी सचेतना र सबैभन्दा बढी सतर्क हुनुपर्ने चाहिँ अहिले अवस्था रहेको छ। तर सबैभन्दा बढ्ता लापरवाही पनि यही बिचमा भइरहेको छ। किनभने हिजो 2-4 जना सङ्क्रमण हुँदाखेरि यो कोरोनाले के गर्ने हो, कसो गर्ने हो भनेर मानिसहरू आत्तिएका थिए र त्यति बेला निषेधित क्षेत्र पनि घोषणा गरिएको थियो, लकडाउन पनि गरिएको थियो, ठाउँ ठाउँमा सिल पनि गरिएको थियो। तर अहिले यी सबै कुराहरू छैनन् र एक हिसाबले भन्दाखेरि क्वारेन्टिनहरू पनि रहेका छैनन् र क्वारेन्टिनमा जम्मा 967 जना मानिसहरू मात्रै रहेका छन् देशभरिमै गरेर। यसको मतलब पुरानो जुन क्वारेन्टिनमा रहेका मानिसहरू थिए ती त्यहाँबाट निक्लिन बाँकी मात्रै रहेका हुन्, बाहिरबाट आउने मानिसहरू क्वारेन्टिनमा बसिरहेका छैनन्। भनेपछि क्वारेन्टिनमा पनि छैनन्, अहिले मानिसहरूको परीक्षण पनि त्यो स्तरमा भइराखेको छैन, उपचार व्यक्तिले आफ्नो ढङ्गबाट गरिराखेको छ र सङ्क्रमण अहिले सबैभन्दा धेरै देखिएको छ र चिसो मौसम पनि यही बेलामा फैलिँदै आइरहेको छ। सबैभन्दा सचेत हुनुपर्ने, सतर्क हुनुपर्ने बेलामा नै सबैभन्दा बढ्ता लापरवाही गरिएको छ र यो लापरवाहीले हामीलाई कहाँ पुर्याउँछ, यो लापरवाहीले हामीलाई कस्तो खालको असर पुर्याउँदछ, यो महत्त्वपूर्ण प्रश्न बनेको छ र यसमा सबैभन्दा बढ्ता सजग राज्य हुनुपर्दछ र राज्यले जति धेरै ध्यान दिन सक्यो, जति धेरै त्यस्ता खालका विश्वसनीय निर्देशिकाहरू जारी गर्ने, विश्वसनीय वातावरण बनाउने र कोरोनाको सङ्क्रमण साँच्चीकै यो महामारी हो र सङ्क्रमण हो र योसँग जोगिनुपर्छ है भनेर उसले त्यस्तो खालको विश्वसनीय वातावरण बनाउनु पर्दछ। तर त्यसतर्फ पनि सरकारले ध्यान दिन सकिरहेको छैन, स्थानीय निकायहरू पनि अब त चुक्न थालेका छन्। यो अवस्थामा हामीले कुराकानी गरेका थियौँ नवलपरासीमा। अब एकछिन हामी बाँकेतर्फ जानेछौँ। मधु पौडेल हामीसँग सम्पर्कमा हुनुहुन्छ। मधुजी। हजुर प्रकाश। मधुजी, के छ बाँकेको अहिलेको ताजा अवस्था चाहिँ कस्तो देखिन्छ? खास पछिल्लो समय बाँकेमा जुन कोरोना सङ्क्रमणको सङ्ख्या केही मात्रामा देखिरहेको पनि छ र जुन परीक्षण नगरिरहेको हुनाले पनि केही सङ्ख्या कम भएको भन्न पनि सकिन्छ। तर पनि अहिले जिल्लाभरिकै हालसम्मको कुरा गर्दाखेरि 3432 जना जम्मा बिरामी हुनुहुन्छ भने जस अन्तर्गत डिस्चार्ज नै 3129 जना र त्यसै गरी जिल्लाभित्र महिला 13 जना र पुरुष 22 जना गरी 35 जनाको मृत्यु भइसकेको अवस्था छ भने आइसोलेसनमा बाँकीमा अहिले 272 जना हुनुहुन्छ आइसोलेसनमा भने त्यसै गरी यो अन्य जिल्लाबाट आइसोलेसनमा बसेको सङ्ख्या 23 रहेको छ प्रकाशजी। र साथसाथै अन्य जिल्लाबाट आएर पनि यहाँ जुन उपचारको क्रममा आएर मृत्यु हुनेको सङ्ख्या पनि त्यस्तै रहेको छ, जसमा महिला 9 जना र पुरुष 23 जना छन्। जम्मा गरेर 32 जना जिल्ला बाहिरबाट र जिल्लाभित्रको कुरा गर्दा 35 जनासम्म मृत्यु भइसकेको अवस्था छ। र अब जिल्लामा के गर्ने भन्ने कुरा, अब कसरी जान सकिन्छ भन्ने कुरामा मैले जिल्ला प्रशासन कार्यालय बाँके प्रमुखलाई पनि सोधेकी थिएँ। उहाँको जानकारी अनुसार अहिले भर्खरै अब यो जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको जुन अब मिटिङ बस्दैछ, बैठक बस्दैछ, त्यसबाट
मात्रै अब जानकारी हुन सक्छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। मधुजी, जस्तो यो सङ्क्रमणको र मृत्युको दुईटै कुरा गर्दाखेरि एकछिन सङ्क्रमणको कुरा गरौँ। जस्तो चाहिँ एकपटक सङ्क्रमण भएको मानिसलाई करिब 3 महिनासम्म पुनः सङ्क्रमण हुँदैन भन्ने वैज्ञानिक तथ्यहरू देखा परेको छ। त्यस्ता खालका रिसर्च पेपरले देखाएका छन्। बाँकीको अलिकति कुरा गर्दा तपाईँको अध्ययनमा, तपाईँको सूचनामा चाहिँ एकपटक सङ्क्रमित भएको मान्छे पुनः सङ्क्रमित भएको छ कि छैन अहिलेसम्म त्यहाँ? अहिले योभन्दा पनि यसभन्दा अगाडिको एउटा जानकारी प्राप्त भएअनुसार उहाँको जुन मृत्यु पनि भइसकेको अवस्था हो, जो भनौँ विभिन्न एकपटक सन्चो भयो, त्यसपछि फेरि पनि उहाँलाई देखियो सङ्क्रमित भयो, अनि फेरि पनि भनौँ अन्तिम पटकमा उहाँको मृत्यु भएको भन्ने कुरा पनि बाहिर आएको थियो। तर अहिले जुन यहाँले भने जस्तो फेरि पनि जुन एकपटक सङ्क्रमित भइसकेपछि फेरि पनि सङ्क्रमित भएको कि भएको त्यस्तो रिपोर्ट अहिलेसम्म जानकारीमा आएको छैन। तर पनि एउटा कुरा के छ भने प्रकाशजी, म यहाँलाई जानकारी गराउन जानकारी दिन चाहन्छु। जसले जस्तो एकपटक कोरोना पोजिटिभ अथवा नेगेटिभ आइसकेपछि त्यस व्यक्तिले फेरि कोरोना टेस्ट गरेको अवस्था देखिँदैन। जस्तो कि एकपटक नेगेटिभ आयो भनेपछि अर्को पटक चेक गराउने अथवा पोजिटिभ आयो आइसोलेट हुने एउटा कुरा आयो भनेपछि नेगेटिभ आइरहेको व्यक्तिले पनि फेरि एकपटक आइसकेपछि फेरि पनि चेक गराएर हुन्छ नि परीक्षण गराइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि नदेखिएको भन्न सकिन्छ अहिले। भनेपछि परीक्षणको कुरा पनि यहाँनिर महत्त्वपूर्ण कुरा रहेको छ। अनि मृत्युको कुरा गर्दा जस्तो चाहिँ पहिला के भन्यो भने अलिकति उमेर ढल्केको भनेको 60 वर्षभन्दा माथि भएका मानिसहरूको मृत्युको सङ्ख्या बढ्ता हुन्छ है भनेर यसले प्रक्षेपण गरेको थियो। अहिले यसो हेर्दाखेरि त युवा उमेरका मानिसहरूको पनि मृत्यु भइराखेको छ कोरोनाको सङ्क्रमणको कारणले। बाँकीमा चाहिँ यसबारेमा के चर्चा चलिरहेको छ? पक्कै पनि यहाँले भने जस्तो जुन जिल्ला बाहिरबाट आएको तथ्याङ्कलाई हेर्दाखेरि अलि बढी मात्रामा भनौँ उमेर पुगेको देखिरहेको छ भने जिल्लाभित्रमा जो मृत्यु भइसकेको हुनुहुन्छ उहाँहरूको उमेर 30-32 अथवा जुन यो युवा अवस्थामै उहाँहरूको मृत्यु भएको छ। त्यसले गर्दाखेरि कोरोना सङ्क्रमित मात्र एउटा कुनै व्यक्ति भनौँ एउटा उमेरको आधारमा अथवा उमेर वर्गमा पर्ने मान्छेलाई मात्र यो लागू हुन सक्दैन र सबै उमेर वर्गका उमेर समूहका व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् र यसबाट भनौँ बढी मात्रामा उच्च जोखिममा रहन सक्छन् भनेर एउटा प्रमाणित भइसकेको अवस्था पनि देखिन्छ यहाँको तथ्याङ्कलाई हेर्दाखेरि प्रकाशजी। भनेपछि यसमा अलिकति युवा उमेरको मानिसहरू चाहिँ यो तपाईँले अहिले भनेको तथ्याङ्कमा चाहिँ अथवा यो सूचनामा चाहिँ भर परेर अथवा भनौँ यो त गम्भीर हुँदो रहेछ भनेर कति सचेत देखिन्छन् युवाहरू चाहिँ? अहिले जस्तो खास गरी हाम्रो यहाँ मृत्यु हुनेको सङ्ख्या दरलाई कुरा गर्दाखेरि 1.0.2 रहेको छ। यसरी ठ्याक्कै यो उमेर समूहको भनेर निकालिरहेको अवस्था त देखिँदैन अहिले, जुन भनौँ न क्याटेगोरी गराएर वर्गीकरण गरेको अवस्था छैन। तर पनि हामी जुन सूचनाहरू बाहिर आइरहेको छ, जुन मृत्युको सूचनाहरू बाहिर आउँछ त्यसलाई हेर्दाखेरि पछिल्लो अपडेट अनुसार हेर्दाखेरि भनौँ उच्च जोखिममा सबै उमेर सङ्ख्या रहेको भनेर भन्न सक्ने अवस्था छ प्रकाशजी। भनेपछि यहाँनिर चाहिँ यो उमेर समूहको मानिस चाहिँ जोखिममा, यो उमेर समूहको चाहिँ लाई केही पनि फरक पर्दैन भन्ने कुरा चाहिँ होइन। सबै खालका मानिसहरू जोखिममै परेका छन् र सबैलाई सङ्क्रमण हुन्छ भन्ने कुरा चाहिँ देखाइरहेको छ यसले है। यो देखाइरहँदा नि मधुजी, जस्तो चाहिँ मानिसहरूको अवस्था एकछिन अलिकति कुरा गर्ने हो भने चाहिँ यसले जसलाई पनि असर गर्न सक्छ, जसलाई पनि सङ्क्रमण हुनसक्छ अथवा एउटा व्यक्ति स्वयं सङ्क्रमित भएर अरूलाई सार्न पनि सक्छ नि त होइन? तपाईँ धेरै गम्भीर बिरामी नभएर अर्कोलाई सार्न पनि सक्ने भयो। यो तथ्यतर्फ कति सचेत भएको? त्यो बजारलाई हेर्दाखेरि, त्यो बसलाई हेर्दाखेरि, त्यो विमानलाई हेर्दाखेरि कति भन्न सकिन्छ? साँच्चै यहाँ जस्तो अहिले बाँकी जिल्लाकै पेरिफेरलमा रहेर कुरा गर्नुपर्दा अहिले जुन बजारका कुरा, बसका कुरा र आवाजात सडक जुन व्यवसायका कुराहरू गर्दाखेरि बाँकी जिल्लामै कोरोना मुक्त भइसकेको कि भन्ने देखिन्छ। उहाँहरूको जुन भनौँ न बाहिर आवाजात गर्ने कुरा, मास्क जुन कोभिड-19सँग सुरक्षाको लागि हुनुपर्ने न्यूनतम मापदण्डहरूलाई प्रयोग अथवा भनौँ न नअपनाइरहेको अवस्था देख्दाखेरि बाँकी जिल्लामा कोरोना छैन कि भन्ने कुरा पनि यो बाहिरी पेरिफेरलमा हेर्दाखेरि यस्तो देखिन्छ। तर जुन तरिकाले भनौँ कोरोना सङ्क्रमितहरूको मृत्यु भइरहेको छ त्यसलाई हेर्दाखेरि उच्च जोखिममा छ, पक्कै पनि छ जिल्ला।
तर पनि यसलाई स्थानीय तहसम्म अथवा स्थानीय भनौँ व्यक्तिहरूलाई स्थानीयवासीहरूलाई यो कोभिड-19 को बारेमा अझै पनि बुझाउन नसकेको हो अथवा बाध्यात्मक रूपमा हामी यो कार्य गर्न बाध्य छौँ भन्ने किसिमले उहाँहरू बाहिर आइरहेको र आफूलाई त्यही किसिमबाटै परिचालन गरिरहेको अवस्था देखिन्छ। भनेपछि जोखिम छ तर मानिसहरू बाहिर निस्केका छन् र हरेकसँग एउटा कारण छ बाहिर निस्कनुको। म अर्जेन्ट परेर निस्केको भन्ने हरेकसँग कारण छ, तर त्यसो भन्दैमा रोगले छुट त दिँदैन। अब तर त्यहाँ चाहिँ स्थानीय पालिकाहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरू यो रोगलाई नियन्त्रण गर्नुपर्छ, हामी कोरोनाबाट मुक्त हुनुपर्छ भन्नेतर्फ कति सचेत देखिन्छन् अथवा चाहिँ गरियो अब थाकियो अब सकिन्न भन्नेमा पुगेका छन्? यो पनि यसलाई जस्तो गर्नु गरियो थाकियो भन्ने किसिमको अलिअलि त्यस किसिमको सन्देश हामीले गर्न पाउन सक्छौँ। स्थानीय जनप्रतिनिधि र स्थानीय पालिकाको कर्महरू हेर्दाखेरि जस्तो कामहरू हेर्दाखेरि जुन सुरुको दिनहरूमा जुन तरिकाले हतारमा अथवा जुन तरिकाले प्रभावित रूपमा अगाडि यो भनौँ न कोभिडबाट बच्नको लागि गरेका क्रियाकलापहरू थिए त्यसलाई हेर्दाखेरि अहिले पछिल्लो समय आएर हेर्दाखेरि स्थानीय पालिकाबाट खासै त्यस्तो कामहरू भइरहेको देखिँदैन जो हुनुपर्ने हो। अझै जस्तो यहाँ अहिले पछिल्लो समयमा आउँदाखेरि मृत्युहरू भइरहेको छ, कोभिडका सङ्ख्या सङ्क्रमितहरू बढिरहेका छन्, त्यसलाई कसरी हामी पराजित गर्न सक्छौँ अथवा यसबाट सुरक्षित कसरी हुने भन्ने किसिमको जुन मापदण्डहरू बनाउनु पर्ने हो त्यो बनाइरहेको अवस्था देखिँदैन राज्यले। मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल बाँकेबाट हामी कुरा गर्दै थियौँ र यो कोरोनाको सङ्क्रमणको सन्दर्भमा चाहिँ पहिला जसरी हामी सचेत भएका थियौँ, सरकारले जसरी सचेतना अपनाउनको लागि मद्दत गरेको थियो, अहिले चाहिँ हामी सबै बुझ्ने पनि भयौँ कि कोरोना के रहेछ, यसबाट कसरी जोगिने रहेछ, कोरोना लाग्दाखेरि के हुँदो रहेछ, यी सबै कुरा हामी बुझ्ने भइसकेका छौँ, जान्ने भइसकेका छौँ र हाम्रो आफ्नै अनुभव पनि भइसकेको छ यो 6 महिनाको बिचमा। तर जब जति धेरै जान्ने भयौँ हामीले जसलाई कोभिड सङ्क्रमण भएको छ ती मानिसहरूले चाहिँ ओहो भनेका छन्, अर्थात् जसलाई यो सङ्क्रमण हुन्छ त्यसको लागि निकै कठिनाइ भइरहेको छ, जसलाई सङ्क्रमण भएको छैन ती मानिसहरू चाहिँ यो रुगाखोकी जस्तै रहेछ, केही फरक पर्दो रहेछ, यो प्रकारको कुरा गरिरहेका छन्। त्यसैले गर्दाखेरि पनि यहाँनिर बुझाइमा दुई खालका कुराहरू भइराखेको छ। र सरकारको कुरा गर्दा चाहिँ हामीले हिजो गऱ्यौँ, क्वारेन्टिन पनि राख्यौँ, आइसोलेसन पनि राख्यौँ, उपचार पनि गऱ्यौँ, सबै गऱ्यौँ, अब त्यही स्तरमा गर्न सकिन्न भनेर सरकारले चाहिँ हात उठाएको अहिलेको वर्तमान अवस्था रहेको छ। तर अदालतले तिमीले निःशुल्क उपचार गर्नुपर्छ नागरिकहरूको भनेर भनिसकेपछि चाहिँ सरकार अहिले बल्ल फेरि निःशुल्क उपचार गर्ने ठाउँमा आइपुगेको छ। उसले कति तन मन धनले निःशुल्क उपचार गर्ला अथवा कति देखावटी पाराले बोल्नको लागि भइहाल्यो त भनेर करकापले भन्ला, त्यो बेग्लै कुरा हो। तर बल्ल सरकार एउटा ठाउँमा आइपुगेको छ। तर अब उसले यो उपचार पनि गर्ने, परीक्षण पनि गर्ने ठाउँमा आइसकेपछि ऊ कसरी प्रस्तुत हुने, उसले कस्ता खालका रणनीतिहरू अख्तियार गर्ने भन्ने कुराहरू सार्वजनिक गर्नुपर्ने थियो, जुन उसले गर्न सकिरहेको छैन, गरिरहेको पनि छैन। बरु सरकारले थप खुलापन ल्याइराखेको छ। उसले अहिलेसम्म 15वटा त्यस्ता सीमा नाकाहरू खुल्ला गरेको थियो, अब बैतडीको झुलाघाटलाई पनि खुल्ला गरेको छ र 16वटा नाकाहरू खुलेको छ। अन्तर्राष्ट्रिय उडानहरू पनि प्रारम्भ गर्ने भनेर सिसिएमसीले प्रस्ताव गरेको छ। आन्तरिक उडानहरू सुरु भइसकेका छन्। आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि पनि उसले केही ठाउँहरू खुल्ला गर्न थालेको छ। यी सबै कुराले सङ्केत गर्छ कि सरकार अब कोरोना लागेको छ भनेर यसलाई नियन्त्रण गर्ने, लकडाउन गर्ने या निषेधित क्षेत्र घोषणा गर्ने यो बाटोमा छैन। ऊ खुलापनतर्फ छ र जब मानिसहरू निस्कन्छन्, हिँड्छन्, डुल्छन्, काम गर्छन् र आफ्नो आफ्नो कामको तनाव र व्यस्तताले गर्दाखेरि नै कोरोनालाई भुल्छन् भन्ने सिद्धान्ततर्फ सरकार लागेको देखिन्छ। उसले मुखले अर्कै कुरा भने पनि मनमा यो कुरा देखिन्छ, उसको व्यवहारले यही कुरा नै देखाइराखेको छ। र आम मानिसमा पनि एक खालको लापरवाही देखा परेको छ कि मानिसहरू मास्क लगाइरहेका छन्, लगाउने मानिसहरू पनि कति मानिसहरू हातमा लिएर हिँडिरहेका छन्, कति मानिसहरू चिउँडोमा लगाइरहेका छन्, कतिपय मानिसहरू चाहिँ 2वटा 3वटा मास्क पनि लगाएर हिँडिरहेका छन्। बजारमा थरीथरीका मानिसहरू देखिएका छन्। तर
मास्क लगाउनु उपयुक्त हुन्छ भिडमा जाँदाखेरि भन्ने कुरा चाहिँ अहिलेको वैज्ञानिक तथ्यले पुष्टि गरेको छ र जुन कुरालाई हामीले फलो गर्नुपर्छ त्यसमा पनि कन्जुसाइ भइराखेको छ। यो अहिलेको हाम्रो वर्तमान अवस्था हो र यो वर्तमान अवस्था हामी बाँकेको गर्दैथ्यौँ र बाँके मात्र होइन अन्यत्र पनि यही खालको अवस्था छ। बाँकेपछि हामी एकछिन बारातर्फ लाग्नेछौँ। बारामा हाम्रा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्छ। जितलालजी। हजुर प्रकाशजी। जितलालजी के छ बाराको अवस्था चाहिँ के छ? यो संक्रमणको संख्या दिन प्रतिदिन बढिरहेको छ। अब पहिला अलि लक्षण सहितको संक्रमण चाहिँ खासै देखिँदैन थियो भने अहिले पछिल्लो पटक दसैँ अगाडिबाट चाहिँ लक्षण सहितको बिरामीहरू पनि बारामा चाहिँ एकदम देखिरहेको छ। बारामा अहिलेसम्मको कुल संक्रमितको संख्या भनेको 1665 जना हुनुहुन्छ भनेदेखि निको भएर घर फर्किनेको संख्या 1543 जना हुनुहुन्छ। अहिले पनि होम आइसोलेसनमा 91 जना हुनुहुन्छ। अनि बारामा चाहिँ मृत्युको संख्या चाहिँ 28 जना जो कि 5 वर्षको बालकदेखि वृद्ध उमेरसम्मको चाहिँ मानिसहरूमा पनि यो संक्रमणको कारण मृत्यु भएको कुरा चाहिँ यो एकदम पुष्टि भएको छ। यो बारामा अहिले अवस्था के छ? हाट बजारहरू दसैँ अगाडिदेखि खुलिरहेको छ। मात्रै एउटा विद्यालय मात्र खुलेको छैन। दसैँ अगाडि पनि विद्यालयहरूमा चाहिँ भर्ना गर्ने चाहिँ एउटा सुरु गरेको थियो। अहिले यो जिल्ला प्रशासन कार्यालय बाराले चाहिँ यो विद्यार्थीहरूको अवलेखीकरण मात्रै राख्ने र भर्ना मात्रै गर्ने भनिए पनि मापदण्ड अपनाएर चाहिँ सुरक्षित तरिकाले प्रत्यक्ष सिकाइको पठन पाठनहरू गर्न थालेपछि यो चाहिँ जति मुखले हामी सावधानीपूर्वक चाहिँ यो पठन पाठन गर्छौँ प्रत्यक्ष सिकाइ भन्ने कुरा चाहिँ यो कुरामा मात्रै सीमित भएपछि फेरि जिल्ला प्रशासन बाराले र विभिन्न नगरपालिकाहरूले यसलाई रोकेको अवस्था छ प्रधानजी। भनेपछि त्यो चाहिँ पढ्ने अनलाइन क्लासहरू भने पनि त्यो मुखमा मात्रै छ, त्यो गरिएको छैन, त्यो त्यति व्यवहारिक देखिएको छैन। यो सङ्क्रमणको अहिले तपाईँ जुन कुरा गर्दै हुनुहुन्थ्यो र मृत्युको कि 5 वर्षको बालकदेखि लिएर ज्येष्ठ नागरिकहरूसँग सम्मको पनि मृत्यु भएको छ भनेर अहिलेको एकछिन बारामा केन्द्रित भएर कुरा गर्दा बारावासी मानिसहरूको चाहिँ मानसिकता कस्तो देखिन्छ? कोरोनासँग उनीहरू कुन ढङ्गबाट प्रस्तुत भइराखेका छन्? अहिले चाहिँ हेर्दाखेरि मानिसहरूलाई जसलाई कोरोना संक्रमण भएको छैन अथवा कोरोना लक्षणसहितको कोरोनाले जसलाई दुःख दिएको छैन, जसलाई चाहिँ अस्वस्थ बनाएको छ, उनलाई मात्रै त्यो पीडा थाहा छ भन्ने कुरो चाहिँ मैले केही निको भइसकेका जसलाई कि लक्षणसहितका कोरोनाको संक्रमण भयो र त्यो निको भइसकेपछि उहाँहरूको अनुभवलाई मैले नजिकबाट मैले बुझेको थिएँ। हिजो पनि मैले एकजना सङ्क्रमित भएर बिरामी भएर निको भइसकेको मानिसलाई मैले निजगढकै एकजना मानिसलाई मैले कस्तो हुँदो रहेछ यो जसरी लापरवाही अहिले गरिरहेको छ, मास्क नलगाउने, भिडभाडमा जाँदाखेरि पनि लापरवाही गर्ने, मुखमा लाउनु पर्ने मास्क हातमा लिएर हिँड्ने अथवा लिएर पनि नहिँड्ने, त्यस्तो किसिमको छ। अब यो के हो तपाईँलाई कस्तो लाग्छ तपाईँ अनुभवमा भन्दाखेरि उहाँले यो जसलाई लागेको छ उसलाई मात्रै थाहा हुन्छ। यो कोरोनालाई खासै हेलचक्राइ गर्नु हुँदैन। यसमा सरकारले त एकताका हात उठाएको अवस्था र पछिल्लो पटक फेरि सरकारले चाहिँ फेरि यो आम दबाब आइसकेपछि उपचारमा फेरि निःशुल्क उपचार गर्ने भनेर एउटा निर्णय पनि गरेको हामीले सुन्न पाएका छौँ। त्यस कारणले यो कोरोना सङ्क्रमणको यो चाहिँ जुन जोखिम छ यसबाट चाहिँ बच्नको लागि हामीले लापरवाही गर्नु हुँदैन भन्ने चाहिँ यो भोगेका मानिसहरूले चाहिँ बताएका छन् प्रकाशजी। भनेको भोगेका मानिसहरूले चाहिँ यसले निकै अप्ठ्यारो पार्छ, कठिन पार्छ र निकै कष्ट दिन्छ भन्ने महसुस गरेका छन्। तर जसले भोगेका छन् उनीहरू चाहिँ के भन्दछन्? यो कोरोना केही होइन, साधारण रुगाखोकी हो। अब यो खासै त्यति डर मान्नु पर्दैन भन्ने किसिमको निर्धक्कताले हिँडिरहेका छन् मानिसहरू। अब हामीलाई होइन ढुक्कले हिँडिरहेका छन् मानिसहरू होइन। हजुर हजुर, हामीले पनि यसो हेर्दाखेरि कहिलेकाहीँ हामी पनि झुकिन्छौँ कि मानिस त्यसरी हिँडिरहेको छ अनि हामी पनि कहिलेकाहीँ झुकिन्छौँ। तर पनि
त्यो अलिकति त्यसलाई ख्याल राखेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कति मानिसहरू चाहिँ यस्तो पनि देखिन्छ नि जितलालजी, जस्तो चाहिँ अब हामीले मास्क लगाउने र नलगाउनेको त कुरा गऱ्यौँ, कति मानिसहरू चाहिँ 2-3वटा मास्क लगाएर अलिक बढी नै सचेत भएर हिँडेको पनि देखिन्छ नि होइन। तिनलाई नै फेरि मानिसहरू खिचिटिउरी गरिरहेका छन्, जबकि हामी सुरक्षित हुनुपर्छ, भिडभाडमा जाँदाखेरि सकभर भिडमा जानुहुन्न, यो कुराले चाहिँ बारेमा कति काम गरेको छ? एकदम वास्तवमा तपाईँले एकदम यो समय सान्दर्भिक र एकदम यथार्थ कुरा भन्नुभयो। कतिपय अवस्थामा जसलाई जो मानिस चाहिँ अलि यो कोरोना सङ्क्रमण हुन सक्छ भनेर जो धेरै बस्न खोजिरहेका छन् र जो चाहिँ अलिकति भिडभाडमा नजाने, अलि सेनिटाइजरहरू प्रयोग गर्ने, मुखमा मास्कहरू पनि तपाईँले अघि भन्नुभएको जस्तै एकदम फेरि लाउने, सफा सुग्घर हुने, त्यस्ता मानिसहरूलाई पनि कोरोना सङ्क्रमण भएको देख्दाखेरि चाहिँ अचम्मितै भएका छन् यहाँका मानिसहरू। यो निजगढमै केही दशैं अगाडि नै एकजना वृद्ध चाहिँ श्रीमान श्रीमतीकै मृत्यु भएको र उहाँको परिवारलाई पनि लागेको अवस्था छ र भर्खरै पनि एक दिन अगाडि निजगढमै फेरि एकजना महिलाको चाहिँ कोरोना सङ्क्रमणबाट उहाँको उमेर चाहिँ त्यस्तै 70 क्रस भएको छ। उहाँलाई पनि त्यो कोरोना सङ्क्रमित भएर उहाँको मृत्यु भएको छ। अब यसरी हेर्दाखेरि सजगता अप्नाएको मानिसहरूलाई पनि यो सङ्क्रमण भएर चाहिँ यस्तो अवस्था पारिरहेको अवस्थामा चाहिँ यो के हो भन्ने कुरा नै मानिसमा त्यो दुविधा छाइरहेको पनि देखिन्छ प्रकाशजी। अनि जस्तो यो भिडभाड सकभर नहोस् भनेर चाहिँ जस्तो कस्तो खालको कामहरू गरिरहेछ त्यहाँ, जस्तो कतिपय राजनीतिक पार्टीहरूले त आफ्नो अर्को पार्टीको मानिसलाई आफ्नो पार्टीमा ल्याउनको लागि पनि कार्यक्रम गरेको, भिडभाड गरेको पनि देखिन्छ, राजनीतिक तहबाटै गरेको पनि देखिन्छ। यो किन उनीहरू चाहिँ किन यसरी भिडभाड गरिरहेका छन्? बजारमै जाँदाखेरि पनि मानिसहरू एकदम ठेलमठेल गरिरहेका छन्, जबकि सामाजिक दूरी कायम गरौँ भनेको छ त्यो पनि मानिरहेका छैनन्। मतलब के रहेछ यसको कारण चाहिँ जितलालजी? यो वास्तवमा दसैँ तिहार, यो छठ पर्व नजिकै गर्दाखेरि हाम्रो एउटा परम्परा छ कि विभिन्न राजनीतिक दलहरूले चाहिँ यही बेलामा चाहिँ विपरीत पार्टीका मानिसहरूलाई पनि आफूतिर चाहिँ ल्याउने पनि एउटा प्रथा छ हामी कहाँ र शुभकामना आदान प्रदान गर्ने नाममा त्यो बेलामा एकदम भिडभाड हुन्छ र अहिले पनि शुभकामना आदान प्रदान गर्ने क्रमहरू चलिरहेको छ, तर पहिलाको जस्तो अलिक भिड चाहिँ अलिक कम भएको छ। यसमा चाहिँ अब प्रशासनले, स्थानीय तहले यसलाई चाहिँ पूर्ण रूपमा लगाम लगाएको चाहिँ छैन प्रकाशजी, जसले गर्दाखेरि चाहिँ यो सङ्क्रमण चाहिँ अझै बढ्न सक्ने पनि देख्न हामीले चाहिँ त्यो महसुस गर्न सक्छौँ। त्यो वातावरण हेर्दाखेरि अझै बढ्छ कि जस्तो पनि देखिन्छ होइन जितलालजी? हजुर तपाईँलाई धेरै धन्यवाद जितलालजी, धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी जितलाल श्रेष्ठ बाराबाट र त्यहाँको अवस्थाको बारेमा कुरा गर्दै थियौँ हामी कि विभिन्न खालका मानिसहरू देखिएका छन् समाजमा, कतिपय मानिसहरू बडा सचेत भएर बसेका छन् र उनीहरूलाई हेरेर अरूले अनुकरण गर्नुपर्ने थियो, तर कतिपय मानिसहरू यस्तो छन् कि निष्फिक्री भएर हिँडेका छन् र कोरोनाले केही फरक पार्दैन भनेर मानिसहरू ढुक्कले हिँडेको पनि देखिएको छ। यस्तो खालको अवस्था र वातावरणले मानिसहरू भ्रमित पनि भइरहेका छन् र हामीले वास्तवमा गर्नुपर्ने कस्तो, कुन तहको सचेतना हो र यहाँनिर राज्यको उपस्थिति कुन तहबाट हुनुपर्ने हो, यो नै बडा प्रश्न रहेको छ। हामी एन्टी साइन्स, विज्ञानको विपरीत हामी जान सक्दैनौँ र विज्ञानको विपरीत जो जान्छ त्यो ट्रम्प हुन्छ। हामीले यो कुरा बुझिसकेका छौँ कि उनले म मास्क लगाउँदिनँ भने सुरुमा त्यसैलाई चाइनिज भाइरस भनेर सिटिउरी गरे। आज त्यही अमेरिकामा एक दिनमा 1,25,000 मानिसहरू सङ्क्रमित भएका छन्। त्यसैले गर्दा विज्ञानको विपरीत हामी पनि गयौँ, नेपाल पनि गयो भने हामी पनि यसबाट मुक्ति पाउँदैनौँ। त्यसैले हामीले विज्ञानलाई त मान्नै पर्ने हुन्छ कि अथवा हामीले त्यसको केही विकल्पहरू सोच्न सक्ने अथवा प्रमाणित विकल्पहरू दिन सक्नु पर्दछ, अन्यथा प्रमाणित कुराहरूलाई हामीले मान्नु पर्दछ। र यो सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि हामीले सचेतना त अपनाउनै पर्छ र सचेतना सँगसँगै सरकारले त्यस्तो खालको वातावरण पनि बनाउनु पर्छ कि मानिसहरूलाई भिड नगर्ने वातावरण पनि उसले बनाइदिनु पर्दछ र भिड हुने ठाउँहरूमा भिड कम गर्ने
अवस्था पनि सिर्जना गरिदिनुपर्छ। पूर्वाधारहरू निर्माण गर्दाखेरि ती पूर्वाधारहरू भिड कम हुने प्रकारको निर्माण गर्नुपर्दछ र अहिले भएकै पूर्वाधारहरूमा पनि सुधार ल्याउन सकिन्छ। तर सरकारले यसमा कति सोचिरहेको छ र आम मानिसहरूले यसमा कति सहयोगी भूमिका खेलिरहेका छन्, यो दुवैतर्फको कुरालाई जोडेर हेर्नुपर्दछ र दुवैतर्फको कुरा जोडेर हेर्दाखेरि यहाँनिर चाहिँ ठुलो एउटा खाडल देखिन्छ, जुन खाडलले हामीलाई अप्ठ्यारो पार्ने हो कि भन्ने शङ्का र प्रश्नहरू पनि यहाँनिर उब्जिराखेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सबैमात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।